सरकारको साझा न्यूनतम कार्यक्रममाथि सत्तारूढ दलका सांसदले नै उठाए प्रश्न। कान्तिपुर समाचारमा आज वैदेशिक रोजगारीमा जाँदा मृत्यु भएकाहरूमाथि समेत ठगी गर्ने गिरोह सक्रिय। विद्यार्थी अभाव भएपछि झण्डै 50% सामुदायिक क्याम्पस सङ्कटमा। यो सँगै आज हामीसँग हुनेछन् माओवादीका दुई घटकबीच एकीकरण, रातो मचिन्द्रनाथको रथ जात्रा सुरु। अन्तर्राष्ट्रियमा अफगानिस्तानमा उत्पन्न अस्तव्यस्तताको दोषी पूर्व राष्ट्रपति ट्रम्प रहेको प्रतिवेदन सार्वजनिक र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। भुटानी शरणार्थीलाई व्यवस्थापन गर्ने नाममा गृह मन्त्रालयको भूमिका नै शङ्कास्पद। बिचौलिया पक्राउ परे पनि गृहका पदाधिकारीलाई उन्मुक्ति दिने चलखेल। संविधानले मौलिक हक अन्तर्गत राखेको स्वास्थ्य सेवामा अझै पुगेन नागरिकको पहुँच। 7 प्रदेशका अस्पतालमा स्वास्थ्य कर्मीको अभाव, स्वास्थ्य बीमा कार्यक्रम पनि प्रभावहीन। सरकारको साझा न्यूनतम कार्यक्रमले अर्थतन्त्रमाथिको जोखिम नहट्ने अर्थविदको दाबी। जनताका समस्यामा भन्दा महत्त्वाकांक्षी योजनामा केन्द्रित रहेको टिप्पणी। अफगानिस्तानबाट अमेरिकी सेना फर्किएपछि उत्पन्न अस्तव्यस्तताको दोष पूर्व राष्ट्रपति ट्रम्पलाई। वस्तुस्थितिको पहिचान र तयारीमा चुकेको प्रतिवेदनको निष्कर्ष। र पेरिस ओलम्पिक छनौटको दोस्रो लेगमा भोलि नेपाल र भियतनाम भिड्ने। दोस्रो चरण प्रवेश चुनौतीपूर्ण। लगानी र अवसर नपाउँदा महिला टोलीको प्रदर्शन खस्कदो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्देशन र घोषणामा नअल्मलिन सुझाव दिएका छन्। अहिलेको राजनीतिक प्रणालीले नागरिकहरू आत्तिएको अवस्थामा रहेको भन्दै थापाले अलिकता पनि अलमल नगरी समयको सदुपयोग गर्न प्रधानमन्त्रीलाई सुझाव दिए। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस महामन्त्री थापाले सरकारले साझा न्यूनतम कार्यक्रम संसद मार्फत सार्वजनिक गर्नुपर्ने बताए। साझा कार्यक्रम घोषणा भन्दा पनि कार्यान्वयन हुनु जरुरी रहेको भन्दै उनले त्यसको कार्यान्वयनका लागि प्रधानमन्त्रीमै आत्मविश्वास नभएको उल्लेख गरे। प्रकारले प्रधानमन्त्री हो, अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो। मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो। जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट त्यो दृढता, त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भ्याइएको छ, सम्मेलनमा जाने भ्याइएको छ। बैठकमा सांसदहरूले साझा न्यूनतम कार्यक्रममा प्रधानमन्त्रीले रातारात आफ्ना प्राथमिकता फेरबदल गरेको भन्दै प्रश्न समेत उठाए। त्यस्तै उनीहरूले दिनहुँ जनताका समस्या संसदमा उठाए पनि सरकार मुखदर्शक बनेको भन्दै त्यसको जवाफ दिनुपर्ने माग गरे। सरकार वा यो प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीको अस्तिसम्म केही दिन अगाडिसम्म त्यो उहाँको सहमतिको विषय थियो भने किन अहिले असहमति हुन आयो यसमा? जस्तै बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोपानो गर्नको लागि हामीले त्यहाँ केही अवस्थाहरू केही राखेको थियौँ, शर्तहरू, त्यो किन अहिले स्वीकार्य भएन? हिजो पनि मन्त्रीले आएर उत्तर दिनु भएन, आज पनि दिने कोही मन्त्री आउनु भएको छैन, त्यो त मलाई थाहा छैन। तर 19वटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो यो। बैठकमा सांसद हरि ढकालले सांसदले उठाएका विषय सरकारले नसुनेको भन्दै शून्य समयमा मौन धारण बसेर विरोध गरे। यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुन्या भएर मैले यो शून्य समयमा मौन धारण गरेँ। धन्यवाद। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले दूरसञ्चार क्षेत्रबारे संसदलाई जानकारी गराएकी थिइन्। सरकारले 3 महिनाको फरकमा ल्याएका 2वटा साझा न्यूनतम कार्यक्रममा प्राथमिकतामा राखिएका कार्यक्रमहरू लगभग उस्तै छन्। राजनीतिक समीकरण बदलिएसँगै सरकारले ल्याएको साझा कार्यक्रममा प्राथमिकताको वरीयता भने फेरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रले बनाएको साझा कार्यक्रममा सेवा प्रवाहलाई जोड दिएको थियो भने
अहिलेको गठबन्धन सरकारले संविधानको रक्षा र संघीयता कार्यान्वयन जस्ता विषय उठाएको छ। दुईवटा साझा कार्यक्रम बीच के कुरामा भिन्नता छ त? प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुस 25 गते र चैत 23 गते गरी 2 पटक न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो। पुस 25 गतेदेखि दाहालको कुर्सी फेरिएको छैन, तर राजनीतिक समीकरणमा केही दल फेरिएका छन्। पहिलो गठबन्धन सरकारमा आबद्ध एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी बाहिरिएका छन् भने काङ्ग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सत्तासीन भएका छन्। यसको छनक सरकारको साझा न्यूनतम कार्यक्रममा देखिएको छ। र यसमा प्रस्तुत भएका विषयहरूलाई हेऱ्यो भने पनि कुनै मेहनत गरेर त्यो चाहिँ अहिले तत्काल जनताले चाहिँ हाम्रो निम्ति देशभरिको कुनै पनि चाहिँ जिल्लाको कुनै पनि क्षेत्रको कुनै पनि नागरिकले यो हाम्रो क्षेत्रका लागि मेरो निम्ति हाम्रो निम्ति ल्याइएको हो भन्ने कुराको त्यसमा कुनै विषयवस्तु, त्यसको गम्भीर्यता, त्यसको तयारी यो केही पनि देखिँदैन। चैत 23 मा जारी साझा कार्यक्रमले 9 वटा बुँदामा प्राथमिकता तय गरेको छ। पहिलो प्राथमिकता संविधानको रक्षा र परिमार्जन, विकास, गणतन्त्र सुदृढीकरण र संघीयता कार्यान्वयन गर्ने भन्ने छ। यसअघि पुस 25 मा जारी कार्यक्रमको पहिलो बुँदामै नागरिकता र नेपाली पहिचान थियो। सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने भनिएको थियो। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने र 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लेखिएको थियो। अहिले सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने बाचा अघिल्लो साझा कार्यक्रमबाट जस्ताको त्यस्तै राखिएको छ। मन्त्री परिषदले पूर्णता पाएको मितिबाट 6 महिनामा कानुन बनाउन भाका राखिएको हो। सरकारले पूर्णता पाउनु र नपाउनुसँग नागरिकता विधेयक जोड्नुको औचित्य देखिँदैन। त्यसकारण नागरिकता ऐन त वास्तवमा 6 महिनाभित्र भनेको कुरा 6 महिना पुर्याउनुपर्छ भन्ने कुरा होइन र अलिअलि सहमति खोज्नुपर्छ यो विषयमा। त्यसले गर्दा केही समय लागेको। अघिल्लो साझा कार्यक्रममा सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने उल्लेख थियो। अहिले यो विषयलाई हटाइएको छ। सरकारी सूचना प्रणालीबीच अन्तर आबद्धता गर्ने विषय नयाँ साझा कार्यक्रममा समेटिएको छ। पछिल्लो कार्यक्रममा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षमा पूरा गर्ने उल्लेख छ। अघिल्लो कार्यक्रममा यसमा यति धेरै शब्द खर्चिएको थिएन। संक्रमणकालीन न्यायलाई पूर्णता दिने र विस्तृत शान्ति सम्झौताले निर्दिष्ट गरेका लक्ष्यहरूलाई पूर्णता दिने भन्ने विषयमा नि प्राथमिकता छ। त्यो तयारी आज सङ्घीय सरकारले गरेको पनि छ। पुसमा जारी कार्यक्रममा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अघि बढाउने लेखिएको थियो, तर अहिले भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने मात्र लेखिएको छ। पानी प्यास लागेको मान्छेले त पानी पिउनु पर्यो नि त, पानीको निबन्ध पढेर त प्यास बुझ्दैन नि। सो साझा न्यूनतम कार्यक्रम भ्रम छर्ने मात्र हिसाबले र एकछिनको लागि आफ्नो सत्ता टिकाउनलाई मात्र गर्नु हुँदैन भन्छु क्या म, हैन। कविताको सङ्ग्रह जस्तो बनाएर मात्र जहिले पनि 3-3 महिनामा साझा न्यूनतम कार्यक्रम ल्याएर जनताले त्यसलाई स्वीकार्नु हुँदैन। अघिल्लो कार्यक्रमले तोकेरै संसदको अघिल्लो अधिवेशनबाट नागरिकता, निजामती, शिक्षा जस्ता 1 दर्जन नयाँ ऐन ल्याउने बाचा गरेको थियो। अहिलेको कार्यक्रममा आवश्यक ऐन यथाशीघ्र पारित गराउने लेखिएको छ। सरकारी सेवालाई सहज बनाउन टाइम कार्ड, टोकन लागू गर्ने जस्ता विषय पनि अघिल्लोकै हुबहु छन्। मिटर ब्याजलाई दण्डनीय अपराध बनाउने गरी कानुन संशोधन गर्ने बाचा भने नयाँ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने र जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, सरकारले दोस्रो पटक ल्याएको न्यूनतम साझा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। खोक्लो नीति र चुनावी एजेन्डा मात्र बनाएको छ। लागू गर्ने भनेर त भन्नुहुन्छ, लागू हुँदै हुन्न। यसले चाहिँ गर्ने व्यवहार एउटा, भाषणमा बोल्ने एउटा। सरकारले गर्छ भन्छ, कहिले गरेको होइन, कहिले पुरा गर्दैन। पहिलो कार्ययोजना नै पुरा भएको छैन, दोस्रो तेस्रो चौथो ल्याएर के गर्ने सरकारले? शिक्षा, रोजगार अनि नीति सबैसम्म बेस भने राम्रो छ। कार्यक्रम लागू हुनु पर्यो। एकदमै ठीक लाग्यो। लोकतन्त्रको रक्षा, संविधानको रक्षा अनि अर्थनीति, अर्थका कुराहरू
देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने कुराहरू एकदमै राम्रा कुराहरू छन्। कागजी हिसाबले त राम्रो छ, अब कार्यान्वयन कस्तो हुन्छ त्यो हेर्नुपर्ने हो। सीमा पनि अब जाँदाखेरि कति फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। यो जनतामा पुग्नु पर्यो के, यो कागजमा सीमित नहुनु पर्यो। अधिकांश पुराना कार्यक्रमहरू नै देखाइरहेको छ। द्वन्द्व निवारणका कुराहरू छन्, सब हरेक चिज हेर्दाखेरि असाध्यै राम्रा छन् र महत्त्वपूर्ण छन्। भ्रष्टाचार गर्नेहरूलाई छानबिन गरी कडा कारबाही गर्ने यिनी विषयहरू चाहिँ मलाई राम्रै लाग्यो। कार्यान्वयन भएको पक्षमा मात्रै राम्रो हो। सरकारले चाहिँ जनतालाई एउटा भुलाउने मेलो मात्रै गरेको हो कि। नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन भन्दै सरकारले 2072 सालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्यो। 7 वर्षको बीचमा 65 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्, तर उनीहरूले सहज सेवा पाउन सकेका छैनन्। त्यही कारण 30%ले बीमा नवीकरण नगर्दा यो कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठेको छ। कैलालीबाट 2072 साल चैतबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 77 जिल्लाका 748 स्थानीय तहमा विस्तार भइसकेको छ। बीमा बापत वार्षिक 3,500 रुपियाँ तिर्दा 5 जनाको परिवारले जनै 1 लाख रुपियाँसम्मको उपचार निशुल्क पाउँछन्। त्यसबाहेक प्रति व्यक्ति 700 तिर्दा 20,000 को सेवा थप हुँदै गएर 2 लाखसम्मको उपचार पाउन सक्ने व्यवस्था छ। निजी, सरकारी र सामुदायिक गरी 455 वटा स्वास्थ्य संस्था बीमामा सूचीकृत छन्, तर कहिले बीमामा आबद्ध अस्पतालको सहज पहुँच अभाव त कहिले झन्झटिलो प्रक्रियाका कारण नागरिकले सहज सेवा पाउन सकेका छैनन्। सुविधा होला भनेर यो बीमा गरेको, अब 2 पटक 3 पटक फर्किरहेको छु, निमै औषधि पाइएको छैन। यो अस्पतालमा आए पनि भयो नआए पनि अब बीमा गर्ने हो कि छोड्ने हो कि थाहा छैन। 3 दिन भयो यहाँ आएको, अब अस्ति आउँदा नि भिडियो एक्सरे गर्न 2 दिन लाग्यो मलाई होइन। अब बिमा त छ नि छ नि त, तर अब हामीलाई हुँदैन। इको गर्नलाई भनेको उसले चाहिँ वैशाखको अन्तिममा आइज भन मलाई। स्वास्थ्य बिमा चाहिँ गरेको, तर स्वास्थ्य बिमा अनुसार यहाँ औषधि किन्न खोज्दा औषधिहरू चाहिँ नपाएको जस्तो भयो, बाहिरैबाट किन्नु पर्यो। त्यसो त 2074 सालमा जारी भएको बीमा ऐनमा प्रत्येक नेपाली नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुपर्ने उल्लेख छ। त्यसअनुसार सरकारले सबै नागरिकलाई बीमामा आबद्ध हुन आह्वान गर्दै आएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका सहितका 5 स्थानीय तहमा त यो कार्यक्रम सुरुसम्म भएको छैन। भएको स्थानीय तहको सेवा प्रभावकारी नहुँदा नागरिक उत्साहित हुन सकेका छैनन्। अहिलेसम्म 65 लाख नागरिक यो कार्यक्रममा आबद्ध भएकोमा 30%ले नवीकरण नै गरेका छैनन्। त्यति मात्र होइन, स्वास्थ्य बीमा बोर्डमा स्थायी दरबन्दीको संरचना समेत छैन। जनशक्ति व्यवस्थापन सहितको योजना स्वास्थ्य मन्त्रालयमा बुझाएको 2 वर्ष भइसक्दा पनि काम अघि नबढेको बोर्डको गुनासो छ। 100% नवीकरण त छैन होइन, किनभने अहिले आजसम्मको तथ्याङ्क हेर्दाखेरिमा 70% चाहिँ नवीकरण छ। स्वास्थ्य बीमा बोर्डमा अब जुन थाई सङ्गठन संरचना हामीले बनाएर पेश गरेका छौँ, त्यो थाई सङ्गठन संरचना यो जबसम्म बन्दैन, जबसम्म त्यो अनुसार चाहिँ बीमा बोर्डले कर्मचारी भर्ना गर्न पाउँदैन, तबसम्म यो गाह्रो भइरहन्छ। स्वास्थ्य बीमा बोर्डले सूचीकृत स्वास्थ्य संस्थालाई बीमा बापतको रकम समयमै भुक्तानी गरेको छैन। अहिले बोर्डले अस्पतालहरूलाई 3 अर्ब भुक्तानी गर्न बाँकी छ। यता बीमा बोर्ड स्वायत्त निकाय भए पनि सरकारले मन्त्रालयको शाखा जस्तै व्यवहार गरेको भन्दै बीमा बोर्डको अध्यक्षले करिब 2 महिना अघि राजीनामा नै दिएका थिए। अस्तव्यस्त बोर्ड र सेवा प्रवाहमा देखिएको सुस्तताले बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको हो। एउटा त 12 महिना 12 काल दक्ष जनशक्ति, दक्ष स्वास्थ्यको जनशक्ति, औषधि उपकरणहरूको चाहिँ उपलब्धता नभएर हो। दोस्रो भनेको 12 महिना 12 काल राम्ररी पहुँच नभएर, जनतालाई त्यहाँसम्म जाने पहुँच नभएर हो। शहरी क्षेत्रमा चाहिँ अननेसेसरी चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएको छ, चाहिने नचाहिने ब्लड टेस्टहरू गराएका छन्, चाहिने नचाहिने औषधिहरू लेखिदिएर चाहिँ त्यो बिमित मान्छेको चाहिँ 3500को जुन 1 लाख बराबरको पाउँथ्यो त्यो चाहिँ चाँडै नै सकिएको छ। र यो दुवै कुरो चाहिँ बिमा बोर्ड र स्वास्थ्य मन्त्रालयले पनि बुझेका छन्, तर अब किन गर्न नसक्या हो त्यो चाहिँ अब मैले थाहा पाएँ। सहज स्वास्थ्य सेवा पाउनु नागरिकको मौलिक हक हो। त्यसमाथि बीमामा आबद्ध भइसकेका नागरिकले त झन् सजिलै सेवा पाउनुपर्ने हो। तर सरकारी अलमलका कारण स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारितामै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ। संविधानले स्वास्थ्यलाई मौलिक हक अन्तर्गत राखेको छ, तर मुलुकको जनसङ्ख्या 2,91 लाख पुग्दा जनसङ्ख्याको सापेक्षतामा स्वास्थ्य सेवाको विस्तार हुन सकेको छैन। आज विश्व स्वास्थ्य दिवस मनाइरहँदा 7 प्रदेशको स्वास्थ्य अवस्था कस्तो छ त? जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारिएको रिपोर्ट।
49,61,000 जनसङ्ख्या रहेको कोशी प्रदेशमा ओखलढुङ्गा बाहेक 13 जिल्लाका अस्पतालमा एमडी तहका चिकित्सक सेवारत छन्। तर प्रदेश सरकारले चलाएको अस्पतालमा सिटी स्क्यानको सुविधा समेत छैन। इलाम अस्पतालले मृगौलाका बिरामीलाई डायलासिस सेवा दिँदै आएको छ भने उदयपुरमा सुरु गर्ने तयारी छ। प्रदेशमा चिकित्सक र स्वास्थ्य कर्मी गरी 850 जनाको दरबन्दी रहेकोमा 500 मात्र कार्यरत छन्। लोकसेवा आयोग जबसम्म खोलिँदैन, जबसम्म चाहिँ लोकसेवा आयोगले पर्याप्त जनशक्ति चाहिँ तय गर्दैन, तबसम्म यो स्वास्थ्य क्षेत्र कुनै ठाउँमा पनि पुरा गर्न सकिँदैन। मधेसमा पूर्वाधार सन्तोषजनक नै भए पनि दक्ष जनशक्ति अभाव छ। 7वटा प्रादेशिक अस्पताल, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस जनस्वास्थ्य प्रयोगशाला र खोप भण्डारण केन्द्र समेत छन्। तर 420 जनाको दरबन्दी रहेकोमा 194 जना मात्रै कार्यरत छन्। हामी पदपूर्तिको कारणले हाम्रो त्यो स्वास्थ्य कर्मीको धेरै कमी त्यो विभिन्न विभागमा भएको कारणले पनि हामीले जस्तो स्वास्थ्य अवस्था हुनुपर्छ, स्वास्थ्यको कामहरू गर्ने हाम्रो चाहना छ, त्यसमा त कमी छ। बागमती प्रदेशका 13 जिल्लामा एक-एकवटा अस्पताल, स्वास्थ्य कार्यालय र जिल्ला आयुर्वेद कार्यालयहरू छन्। देशकै सबैभन्दा बढी 61,26,000 जनसङ्ख्या रहेको बागमतीमा प्रदेश सरकारबाट अनुमति लिएका 50 या बढीका 50वटा निजी अस्पताल छन्। तर 882 स्वास्थ्य कर्मीको दरबन्दी रहेकोमा 600 मात्रै कार्यरत छन्। हामीले स्वास्थ्य सेवालाई अझ गुणस्तर रूपमा चाहिँ प्रवाह गर्नको लागि, विशिष्टीकृत सेवा पनि प्रवाह गर्नको लागि हामीले यस आबोमा 627 जना करारका कर्मचारीहरू भर्ना गरेर विभिन्न जिल्लामा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ पदस्थापना गरेका छौँ। 24,79,000 जनसङ्ख्या रहेको गण्डकीमा 18 सरकारी र 70वटा निजी अस्पताल छन्। सरकारी अस्पतालमा उपचार नहुँदा बिरामीहरू महँगा निजी अस्पतालमा जान बाध्य छन्। 379 स्वास्थ्य कर्मीको दरबन्दी रहेको गण्डकीमा 251 मात्रै पदपूर्ति भएको छ। विशेष गरी बजेटको अभाव र जति मात्रामा चाहिँ विशिष्टीकृत सेवालाई लगानी लगाएर हामी अगाडि बढ्नुपर्ने हो, त्यसमा चाहिँ केही कमजोरीहरू छन्। लुम्बिनी प्रदेशमा 24वटा स्वास्थ्य संस्था छन्। अस्पतालमा पूर्वाधार र उपकरण थपिए पनि 1249 दरबन्दी मध्ये 676 को मात्रै पदपूर्ति हुन सकेको छ। प्रदेश तथा सङ्घ मातहतका अस्पताल गरी लुम्बिनीमा 1530वटा शैय्या छन्। केन्द्र सरकार मातहत भेरी अस्पताल, राप्ती विज्ञान प्रतिष्ठान र खजुरा क्यान्सर अस्पताल सञ्चालित छन्। जनशक्तिको कमी छ अरूवालै र हामी करारबाट चाहिँ जो जनशक्ति पुरा गरिरहेछौँ। सरकारी दरबन्दीमा 33% मात्र स्वास्थ्य कर्मी रहेको कर्णालीमा 161 जना विशेषज्ञ चिकित्सकको दरबन्दी तोकिए पनि 28 जना मात्रै कार्यरत छन्। 236 नर्सको दरबन्दी भए पनि त्यहाँ 157 दरबन्दी खाली छ। हामीले सेवा प्रदान गर्ने बेलामा आवश्यक भनेको जनशक्ति हो। पहिलो भने स्वास्थ्य जनशक्ति, जसमा चाहिँ प्रदेश स्तरमा चाहिँ हाम्रो स्वीकृत दरबन्दी भन्दा झन्डै 40% मात्रै पदपूर्ति रहेको अवस्था छ। अहिले थायी पदपूर्तिको कुरा गर्दाखेरि 27,11,000 जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशले पनि दरबन्दी अनुसार चिकित्सक पाएको छैन। सुदूरपश्चिमवासीहरू उपचारका लागि काठमाडौँ वा भारत धाउनुपर्ने बाध्यतामा छन्। 160 विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि 100 जना मात्रै कार्यरत छन्। सुदूरपश्चिममा समग्र रूपमा हेर्ने हो भने दक्ष जनशक्तिहरू, त्यसमा पनि विशेष गरेर भन्ने हो भने विशेषज्ञ चिकित्सक र एमबीबीएस बीडीएस गरेका स्वास्थ्य कर्मीहरूको एकदमै अभाव नै रहेको छ। यता काठमाडौँका वीर, पाटन, शिक्षण र कान्ति जस्ता ठूला अस्पतालमा समेत शल्यक्रियाका बिरामीले 1 वर्षसम्म पालो नपाउने अवस्था छ। सरकारी अस्पतालमा पूर्वाधार र जनशक्ति अभाव नै प्रमुख समस्या हो भने चिकित्सकको बढ्दो विदेश पलायन रोक्नुपर्ने अर्को चुनौती सरकार सामु छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लोपोन्मुख भाषा संरक्षण गर्न के गर्नु पर्ला? ए. भाषा आयोगको सक्रियता, बी. पाठ्यक्रममा समावेश र सी. व्यवहारिक प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. भाषा आयोगको सक्रियतामा 33%, बी. पाठ्यक्रममा समावेशमा 11% र सी. व्यवहारिक प्रयोगमा 56% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत। हाम्रो प्रश्न छ, नेपालमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए, बीमा बारे जनचेतना, बी, सहज प्रक्रिया र सी, प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। व्यवस्थापकीय कमजोरी र गुणस्तरीय शिक्षाको अभावमा विद्यार्थी संख्या कम हुँदा जनस्तरबाट सञ्चालित धेरैजसो सामुदायिक क्याम्पस बन्द हुने अवस्थामा पुगेका छन्। विश्वविद्यालयहरूले निजी क्याम्पसलाई जथाभावी सम्बन्धन दिँदा सामुदायिक क्याम्पसमा विद्यार्थी कम छन्। त्यसमाथि उच्च शिक्षा अध्ययनका लागि विदेशी नै विद्यार्थी बढेसँगै क्याम्पसमा विद्यार्थीको चरम अभाव देखिएको हो। विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिई जनस्तरबाट सञ्चालित 558वटा सामुदायिक क्याम्पस छन्। नेपालका उच्च शिक्षा दिने शैक्षिक संस्थामध्ये 37% भार ओगटेका सामुदायिक क्याम्पसमा 29% विद्यार्थी अध्ययनरत छन्। विपन्न वर्गका विद्यार्थीलाई दूर दराजमै उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएका क्याम्पसमा व्यवस्थापकीय कमजोरी, आर्थिक अभाव लगायतका कारण समस्यामा छन्। 50% शैक्षिक संस्था त सङ्कटग्रस्त अवस्थामा पुगेका छन्। सबै क्याम्पसहरू समस्याग्रस्त छन् भन्दा हुन्छ, तर त्यसो हुँदाहुँदै पनि 150-200 को हाराहारीका क्याम्पसहरू आफूलाई ठिकै सस्टेन गरेर अगाडि बढ्न सकेका छन्। तर त्योभन्दा बाँकी रहेका क्याम्पसहरू 300 को हाराहारीका क्याम्पसहरू अलि बढी स्ट्रगल गरेका छन् भने 100 जति त एकदम अत्यन्त कठिन अवस्थामा रहेका छन्। यसका 2-3 कारणहरू छन्। एउटा, हामीले पहिला सम्बन्धन दिने बेला अलि हाफाजाली सम्बन्धन दियौँ। त्यसो त विश्वविद्यालय अनुदान आयोगले विद्यार्थी सङ्ख्याका आधारमा सामुदायिक क्याम्पसलाई 7 देखि 25 लाख रुपियाँसम्म अनुदान दिँदै आएको छ। राजनीतिक दबावका आधारमा विश्वविद्यालयले जथाभावी सम्बन्धन दिँदा अहिले सामुदायिक क्याम्पसमा विद्यार्थी सङ्ख्या कम भई सरकारले उच्च शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल आउन छाडेको छ। विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेका सामुदायिक क्याम्पसलाई समायोजनमा जान विश्वविद्यालय अनुदान आयोगले सुझाव दिएको छ। विश्वविद्यालयका विद्यार्थी ज्यादै कम भएका क्याम्पस वा शिक्षण संस्थाहरूलाई मर्जरमा लैजानुका साथै मर्जिङमा गएका क्याम्पस वा शिक्षण संस्थामा कार्यरत जनशक्तिको उत्पादनमूलक ढङ्गले व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिने उल्लेख भएको छ। यही नीति कार्यान्वयनका लागि आयोगले कार्य अगाडि बढाएको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। उच्च शिक्षा अध्ययनका लागि विदेश जान चालु आर्थिक वर्षको 8 महिनामा 70,000 विद्यार्थीले अनुमति पत्र लिएका छन्। यसले पनि सामुदायिक शैक्षिक संस्थामा विद्यार्थीको अभाव भएको हो। तर यस्ता क्याम्पसमा विद्यार्थीलाई रोक्ने ठोस नीति सरकारले ल्याएको छैन। विद्यार्थी पलायन भएको छ। झन्डै 7 महिनाको चान्समा 60 अरब फरेन करेन्सी गइसकेको छ। अर्थात् 1 वर्षमा 1 खरब जाने छ। Can it be affordable for the government of Nepal? It is more than impossible. यो चिजको लागि पब्लिक क्याम्पसको अब आइसकेपछि आइसीमा जानेछ। विद्यार्थीहरूको पलायन यस्तो तीव्र छ, यदि सायद हामीले अहिले नै समयमै शिक्षा नीति सम्बन्धी विश्वविद्यालय अनुदान आयोग र सङ्घीय सरकार नेपालको शिक्षा मन्त्रालयबाट र सम्पूर्ण विश्वविद्यालयहरूबाट नीतिगत निर्णय गर्न सकेनौँ भने हाम्रा विश्वविद्यालय अब केही वर्षमा कतै भूत बङ्गलाको रूपमा परिणत हुने हो कि जस्तो मलाई डर लाग्दछ। सामुदायिक क्याम्पसमा लगानीको सुनिश्चिततासँगै व्यवस्थापकीय पक्ष राम्रो बनाउँदै गुणस्तरीय शिक्षा दिन सके मात्र विद्यार्थीको आकर्षण बढाउन सकिन्छ। अन्यथा यस्ता क्याम्पसको भविष्य नै अनिश्चित देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। तेस्रो मुलुकमा पुनर्वासपछि शिविरमा बाँकी रहेका भुटानी शरणार्थीलाई व्यवस्थापन गर्ने नाममा गृह मन्त्रालय र त्यहाँकै पदाधिकारीको भूमिका शङ्कास्पद देखिएको छ। नक्कली शरणार्थी बनाउन बिचौलियाको भूमिका खेल्ने 4 जना पक्राउ परे पनि गृहका तत्कालीन पदाधिकारीलाई भने उन्मुक्ति दिने खेल सुरु भएको छ। राजनीतिक नेतृत्व र बिचौलियाको प्रभावमा परि स्वयं गृह मन्त्रालयले नक्कली शरणार्थीलाई जारी गरेको परिचय पत्र प्रहरी अनुसन्धानबाट सतहमा आएपछि अहिले घटनामा संलग्न भएको सङ्केत राजनीतिक र प्रशासनिक उच्च तहका पदाधिकारीलाई जुगाउने खेल भएको छ। गृह मन्त्रालयबाट नक्कली शरणार्थीको परिचय पत्र पाएकाहरूको यकिन तथ्याङ्क नभए पनि रेगन गुरुङ, राम आचार्य, महेश कार्की,
टेक मैनाली लगायतले परिचय पत्र पाइसकेका छन्। उनीहरू वास्तविक भुटानी शरणार्थी नभएको स्रोतको दाबी छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली भुटानी शरणार्थी बनाउन बिचौलियाको भूमिका खेल्ने केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई पक्राउ गरिसकेको छ। पक्राउ परेकाहरूले नक्कली शरणार्थी थप गर्ने क्रममा गृह मन्त्रालयका तर्फबाट संलग्न व्यक्तिको नाम नभन्ने गरी मुद्दा मिलाउन खोजिएको स्रोतको दाबी छ। शरणार्थी समस्या समाधानका लागि भन्दै 2078 जेठ 30मा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको समितिले प्रमाणीकरणमा छुटेको भन्दै 429 जनालाई सूचीमा समावेश गर्न सिफारिस गरेको थियो। त्यसैका आधारमा मन्त्री परिषदले कार्यान्वयन लैजाने निर्णय गरेको भन्दै त्यस सम्बन्धी जानकारी गृह मन्त्रालयले झापा तथा मोरङका जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको देखिन्छ। त्यसरी थप भएका 429 जना नै नक्कली भएको खुलिसकेको छ। अध्ययन समितिले गठनदेखि सूचीमा नक्कली समावेश गर्दासम्मकोमा काम हुँदा रामबहादुर थापा र बालकृष्ण खाँड गृहमन्त्री थिए भने महेश्वर नेउपाने र टेकनारायण पाण्डे सचिव थिए। पीडित प्रहरीमा पुगेपछि यो प्रकरण बाहिर आएको हो। पीडितको जाहेरीमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने आश्वासनमा एकजनाबाट 25 देखि 45 लाखसम्म नगदै बुझाइएको उल्लेख छ। पक्राउ परेका 4 जनाबाट तत्कालीन गृहमन्त्री, सचिव र अन्य पदाधिकारीको संलग्नता नखुलाउने गरी सामान्य ठगीमा मुद्दा चलाउने प्रयास भइरहेको स्रोतको दाबी छ। तर यो सङ्गठित र राष्ट्रिय सुरक्षामै प्रभाव पार्ने घटना भएको पूर्व प्रहरी अधिकृत बताउँछन्। जब राज्य संरक्षित अपराधहरू यस किसिमले हुन्छन्, ती सङ्गठित अपराधीहरूलाई यसले बल पुर्याउने गर्दछ। र यही घटनाका सन्दर्भमा पनि यो केवल ठगी मुद्दा मात्रै होइन, यो मानव बेचबिखनसँग सम्बन्धित मुद्दा हो, यो पदीय दुरुपयोगसँग सम्बन्धित मुद्दा हो र यसले चाहिँ तपाईँको चाहिँ यो ठुलो सङ्गठित अपराधसँग सम्बन्धित विषयहरू हो। त्यसैले यसको अनुसन्धान गर्नका लागि एउटा चाहिँ ठुलो जाँचबुझ समिति गठन गरेर, न्यायिक छानबिन समिति गठन गरेर, अधिकारप्राप्त न्यायिक समिति, यसलाई जरेसम्म पुगेर यसको अनुसन्धान यदि हामीले गरेनौँ भने यसले चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमै राष्ट्रको बेइज्जती हुन्छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोराको नाम पनि जोडिएको छ। नेता रायमाझीले स्वयं आरोपीसँग खिचेको तस्बिर पनि सार्वजनिक भएको छ। आफ्नो तर्फबाट वास्तविकता नबुझेर गृहलाई बल पुग्ने काम भएको उनले स्वीकारिसकेका छन्। भुटानी शरणार्थी जस्तो गम्भीर विषयमा गृह मन्त्रालयबाट गरिएको गतिविधि अक्षम्य भएको पूर्व सचिव बताउँछन्। नेसनकै फेलियर जस्तो हो भन्दैछु मैले। गृह मात्र भनिरहेको छैन, गृहले त गर्नु नहुने अक्षम्य नै काम गर्यो त्यो, है, त्यो अपराधै हो। गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयहरूले यस्तो गर्नु नहुने, त्यस्ताहरूलाई त तत्कालै अहिले इमिडिएटली तिनीहरूलाई चाहिँ हाल्नै पर्छ, जेलभित्रै हाल्नुपर्छ, त्यो तारिख सारिखमा होइन। पक्राउ परेका 4 जनामाथि जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत कारवाही अगाडि बढाइएको छ। रकम बुझाएर पनि अमेरिका जान नपाउने भएपछि पीडितले उजुरी दिएपछि भएको अनुसन्धानले कहाँसम्म पुर्याउँछ हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि झापाबाट रमा दाहाल र क्यामरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 800 बढी नेपालीसँग रकम वसुल्ने गिरोहमा राजनीतिक दलका नेताहरूको पनि संलग्नता देखिएपछि यसको बाछिटाले नेकपा एमालेलाई पनि छोएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिव टोपबहादुर रायमाझी लगायतका नेताहरूको राजनीतिक संरक्षणमा गिरोहले ठगी धन्दा चलाएको खुलासा भएको छ। थापा केपी ओली नेतृत्वको तत्कालीन सरकारको गृहमन्त्री थिए, तर गम्भीर अपराधमा आफ्ना नेताको संलग्नताबारे एमालेले थाहै नपाए जस्तो गरिरहेको छ। त्यो हो कि होइन, लिनुभएको छ कि छैन भनेर त हामीले भन्ने कुरा भएन। म उहाँको कुरालाई विश्वास गर्छु। होइन भने सरकारले छानबिन गरिरहेछ, सरकारी संयन्त्रले छानबिन गरिरहेछ, त्यहाँबाट पत्ता लागोस्। हामीले यसमा थप बोल्ने कुरा के रहेर? एमाले उपाध्यक्ष थापा र सचिव रायमाझीसँगै काङ्ग्रेस नेत्री सुजाता कोइरालाका सहयोगी समेत ठगी प्रकरणमा मुछिएको पाइएको छ। राजनीतिको आडमा हुने यस्ता अपराधमा नेताहरूको नाम मुछिँदा सम्बन्धित पार्टी नेतृत्व मौन रहनु रहस्यमय छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका श्रमिकले पाउने बिमा रकम ठगी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेकाहरूलाई आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रे रोसी गाउँपालिकाका रामबहादुर तामाङ, सर्लाही लालबन्दीका विनोद कुमार लामा, डिकबहादुर मल्ल, रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र सर्लाहीका हरिवनका रुद्रमान गोले छन्।
वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका नेपालीले बिमा बापत पाउने रकम मृतकका आफन्तलाई थोरै दिएर बाँकी आफूले लिने गरेको पाइएपछि उनीहरूलाई काठमाडौँका विभिन्न स्थानमा पक्राउ गरी सार्वजनिक गरिएको हो। फेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाट सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। उनीहरूले विदेशबाट मृतकको शव आएपछि परिवारलाई काठमाडौँ बिमाको रकम लिन बोलाउने र कोठामा थुनेर ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूका साथबाट मृतकको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, ओडा कार्यालयको सिफारिस, बिमा कम्पनीको लेटर प्याड लगायतका कागजात बरामद गरेको छ। पक्राउ परेकाहरूलाई ठगी सम्बन्धी कसुरमा कारबाही चलाउने प्रहरीले जनाएको छ। मिटर ब्याज पीडितका माग समेट्न गृह मन्त्रालयले 5 सदस्यीय अर्को वार्ता समिति गठन गरेको छ। मिटर ब्याज पीडितको एउटा समूहसँग सहमति गरेसँगै अर्को समूह पनि राजधानीमा आएपछि सरकारले अर्को वार्ता समिति गठन गरेको हो। गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा गठित वार्ता समितिमा प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी, कानुन मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गी तथा प्रहरी उपरीक्षक दिनेश राज मैनाली सदस्य छन्। समितिले तत्कालै वार्ताको पहल थाल्ने गृह मन्त्रालयले जनाएको छ। आफ्नो समस्या समाधान गर्न माग गर्दै दिनहुँ प्रदर्शन गरिरहेका छन्। सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्दै कानुन बनाउने प्रतिबद्धता जनाउँदै आएको छ। काठमाडौँको गैरी गाउँमा डोजर चलाएर अनधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको प्रयास असफल भएको छ। स्थानीय सुकुम्बासीले पहिल्यैबाट बाटोमा टायर बालेर अवरोध गरेपछि महानगर पछि हटेको हो। काठमाडौँ महानगरपालिकाले बारम्बार सूचना जारी गर्दै नदी किनारका अनधिकृत संरचना हटाउन अल्टिमेटम दिँदै आएको थियो। त्यही अनुरूप आज महानगरले गैरी गाउँ क्षेत्रका अनधिकृत संरचनामा डोजर चलाउने योजना बनाएको थियो। त्यहाँका सुकुम्बासीले प्रतिकार स्वरूप टायर बालेर नाराबाजी गरेपछि महानगरको टोली पछि हटेको हो। अर्थ र विकास अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको लागि बजेट मस्यौदा लेखन समिति गठन गरेका छन्। अर्थ मन्त्रालयका सहसचिव भूपाल बरालको संयोजकत्वमा महतले 5 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा अर्थ मन्त्रालयका सहसचिवहरू उत्तर कुमार खत्री, धनीराम शर्मा, बाबुराम सुवेदी, आनन्द काफ्ले र जनकराज शर्मा सदस्य छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमको व्यवस्थापकीय सुधारका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। 50 अर्ब हाराहारी घाटामा रहेको निगमको व्यवस्थापकीय सुधारका लागि पटक पटक बनेका समितिले दिएका प्रतिवेदन कार्यान्वयन नभएको अवस्था मन्त्रालयले अर्को समिति बनाएको हो। समितिले 2 महिनाभित्र प्रतिवेदन पेश गर्ने मन्त्रालयले जनाएको छ। समितिका अन्य सदस्यमा अवकाश प्राप्त पाइलट ओम गुरुङ, चार्टर एकाउन्टेन्ट पियुर आनन्द, टेकाराम राई र सहारा न्यौपाने छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले अमेरिका अफगानिस्तानबाट फिर्ता भएपछि अस्तव्यस्त स्थिति उत्पन्न हुनुमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प दोषी रहेको आरोप लगाएको छ। 12 पेज लामो संक्षिप्त प्रतिवेदनले अफगानिस्तानबाट फिर्ता हुने ट्रम्पको निर्णय बाइडेनका लागि निकै सकसपूर्ण भएको जनाएको हो। सन् 2020मा तालिबानसँग युद्ध अन्त्य सम्झौता पछिको वस्तुस्थिति सही ढङ्गबाट पहिचान नगरेर र आवश्यक तयारी नभएकाले अमेरिकी र अफगानीको ज्यान समेत गएको प्रतिवेदनमा उल्लेख छ। 26 अगस्त 2021मा काबुल विमानस्थलमा भएको आत्मघाती बम आक्रमणमा 170 अफगान नागरिक र 13 अमेरिकी सैनिक को ज्यान गएको थियो। तालिबान शासनबाट जोगिन अफगान नागरिकहरू हताश मनस्थितिमा काबुल विमानस्थलबाट अन्यत्र जान खोज्दा अस्तव्यस्त स्थिति उत्पन्न भएको थियो। सरकारले त्यस्तो घटना हुनु पूर्व त्यहाँका नागरिकहरूलाई सकुशल उद्धार गर्नुपर्नेमा त्यसो नगरिएको प्रतिवेदनमा जनाइएको छ। अब बाँकी समाचार। सरकारले हिजो सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा अर्थतन्त्र तत्काल गतिशील बनाउनेदेखि राजस्व बढाउन, कर छली नियन्त्रण तथा बाराको निजगढ विमानस्थल निर्माण गर्ने सम्मका नीति तथा कार्यक्रम परेका छन्। महँगी र चर्को ब्याज दरको मारमा आम जनतालाई राहत दिने खालका भन्दा पनि तत्काल कार्यान्वयन गर्न नसकिने खालका कार्यक्रम सरकारले अघि सारेको विज्ञहरूको टिप्पणी छ। सरकारले विकास खर्च गर्न नसकेका कारण बजारमा
पैसाको अभाव छ। निर्माण व्यवसायले काम सकिसकेको 65 अर्ब बराबरको रकम त सरकारले नै रोकेको छ। त्यस्तै सरकारले सही तरिकाले कागजात पेश गर्न नसक्दा विदेशी दात्री निकायबाट 20 अर्ब बराबरको रकम लिन बाँकी छ। तर पुँजीगत खर्च बढाउने र शोध भर्ना रकम कसरी लिने विषयमा भने सरकारको कुनै योजना छैन। आम जनताले बेहोर्नु परेका समस्या सम्बोधन गर्ने भन्दा पनि तत्काल कारण गर्न नसक्ने खालका योजनामा केन्द्रित भएको विज्ञको टिप्पणी छ। हामी बिग्रिँदै छैनौँ है, हामीले भएका समस्यालाई तत्कालीन रूपमा अल्पकालीन रूपमा केही सम्बोधन गर्दैछौँ भन्ने एक प्रकारको विश्वसनीयता जगाउनु पर्ने यो जुन कमन मिनिमम प्रोग्राम हो। अब यो एउटा निबन्ध लेखे जस्तो पञ्चवर्षीय कार्यक्रम, निजगढ एयरपोर्ट बनाउनु त 5 वर्षले पनि पुग्दैन नि। त्यस कारण यस्तो गम्भीरता नभएको कुनै पनि देशको समस्यालाई गहिराइमा नबुझिकन निबन्धको हिसाबले ल्याइएको यस्तो कार्यक्रमले हामीलाई कतै पनि पुर्याउँदैन। साझा न्यूनतम कार्यक्रममा स्वदेशी तथा विदेशी लगानी आकर्षण गरी लगानी मैत्री वातावरण तयार गर्ने उल्लेख छ। तर वास्तविकता फरक छ। गत वर्षभन्दा दोब्बर बढी महँगो ब्याजका कारण स्वदेशी लगानीकर्ता हस्केका छन् भने विदेशी लगानीकर्ता अन्य देशमा भन्दा थप लाभ पाउन नसकेकाले नेपाल आउन चाहिरहेका छैनन्। 100मा 2-3टा कुरा मात्रै लागू गर्न सकियो भने पनि साह्रै गनिमत हुन्छ। यी सबै आदर्श कुरा छन्, सहज रूपमा लागू गर्न सकिँदैन हो। बरु केही कुरामा चाहिँ हामी अलिकति चाहिँ अडिक हुन सक्छौँ, जस्तो भ्रष्टाचार नियन्त्रण अथवा सेवा प्रवाहमा चाहिँ विकृति विसङ्गतलाई नियन्त्रण, एडमिनिस्ट्रेटिभ ह्यासल्स भन्छ, त्यस्ता कुराहरू नियन्त्रण गर्ने, अलिकति लगानीको वातावरणको निमित्त चाहिँ अलिकति उद्योगपति व्यवसायको डुइङ बिजनेस इन्डेक्समा अलिकति सुधार गर्ने, करप्सन पर्सेप्सन इन्डिकेटरलाई चाहिँ अलिकति सुधार गर्ने। अहिले राजस्व भन्दा चालु खर्च 28 अर्ब बढी छ। तर सरकारले चालु खर्च घटाउन यसअघि नै 4 वर्ष अघि सरकारले तयार पारेको प्रतिवेदन कार्यान्वयनका विषयलाई भने प्राथमिकतामा राखेको छैन। प्रतिवेदनमा 21 सङ्घीय मन्त्रालयलाई घटाएर 16मा झार्न, महाशाखा र विभागमा कर्मचारी घटाउँदै अनावश्यक विकास समिति तथा बोर्ड खारेज गर्न सुझाव दिएको थियो। प्रतिवेदन एकदम कार्यान्वयन गर्ने इम्प्लिमेन्टेबल छ होइन। त्यसैले फेरि नयाँ आयोग बनाऊ, आफ्ना पार्टीका आसेपासेलाई त्यहाँ देऊ होइन, 4-5 महिना उनीहरूलाई तलब भत्ता खुवाऊ गर्नु साट हो। अहिले नै त्यो यो सरकारका जिम्मेवार मान्छेहरू नेपाली काङ्ग्रेस होइन, माओवादी, समाजवादी, के जसपा को हुन्, सबै सँगै बसेर दिल्ली खनालले पेश गर्न लाउने। सरकारले जनतालाई महँगीको मारबाट बाहिर निकाल्न सस्तो आपूर्तिसँगै स्वदेशमै उत्पादन बढाउने वातावरण तयार गर्नुपर्छ। वस्तुको माग नभएर निराश भएको निजी क्षेत्रलाई आश्वस्त पार्न सरकारले बजार चलायमान गराउने गरी विकास खर्च बढाउने र चालु खर्च घटाउने नीति तत्काल अवलम्बन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला टिमले भोलि भियतनामसँग पेरिस ओलम्पिक छनौटको दोस्रो लेग खेल्दैछ। पहिलो खेलमा भियतनामले एकतर्फी जित दर्ता गरेको थियो। पहिलो लेगमा 5-1ले पछि परेको नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना निकै कमजोर छ। प्रशिक्षक अनन्तराज थापाले दोस्रो लेगमा सकेसम्म स्तरीय प्रदर्शन गर्ने बताए। भोलिको खेलमा कम्तीमा 5-0 को गोलको जितले मात्र नेपालको अघिल्लो चरण प्रवेश गर्ने सम्भावना रहन्छ। भियतनाम विरुद्ध यो अन्तरको जित निकै मुस्किल हुने थापाको भनाइ छ। यद्यपि पहिलो खेलमा भएका गल्ती सच्याउने मौकाको रूपमा दोस्रो खेललाई हेरेको उनले बताए। आगामी जुलाई-अगस्तमा न्युजिल्यान्ड र अस्ट्रेलियामा हुने फिफा विश्वकप खेल्ने तयारीमा रहेको भियतनामका लागि भने ओलम्पिक छनौटको दोस्रो चरणमा पुग्न नेपालसँग 4-0 को पराजय पनि पर्याप्त हुनेछ। खेल दशरथ रङ्गशालामा साँझ 6 बजेपछि सुरु हुनेछ। मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्च क्लबलाई आज 2-0 ले पराजित गरेको मनाङ जाउला खेलसँग समान अङ्क भए पनि गोल अन्तरका आधारमा शीर्ष स्थानमा पुगेको हो। च्यासल मैदान ललितपुरमा भएको 6औं चरणको अन्तिम खेलमा मनाङले शानदार जित दर्ता गरेको हो। 4औं मिनेटमा उत्तम राईको प्रहार मनाङका गोलरक्षक दीप कार्कीले विफल बनाएका थिए। लगत्तै प्राप्त कर्नरपछि आएको बलमा कप्तान प्रकाश बुढाथोकीको हाफ भली समेत रोकेर दीपले मनाङका लागि लगातार 2 खतरा टारे। 18औं मिनेटमा सुमित श्रेष्ठको क्रसमा कोफी टिमोथीको हेडर बाहिरिएपछि मनाङले पहिलो मौका गुमायो। 27औं मिनेटमा कमल थापाको पास रोशन राणा मगरले सदुपयोग गर्न नसक्दा मनाङले अर्को मौका खेर फाल्यो। 34औं मिनेटमा कोफीको गोलमा मनाङले अग्रता बनायो। फ्रेन्चका डिफेन्डर अख्रोर ब्रेकले डिवक्स बाहिर पोसेसन गुमाए।
सोही मौकाको सदुपयोग गर्दै कोफीले गरेको प्रहार गोल भएको हो। 51 मिनेटमा मनाङले दोस्रो गोल गर्यो। गोलरक्षक दीपले दिएको पासमा रणदीप पौडेलले उत्कृष्ट काउन्टर मुभ सिर्जना गरे, जसको सदुपयोग गर्दै सुमितले मिलाएको क्रसमा कोफीले सहज गोल गरेका हुन्। खेलको अन्तिमतिर फ्रेन्चले मनाङलाई दबावमा राख्यो। 89 मिनेटमा उत्तम राईको प्रयास सफल भएन। अतिरिक्त समयमा सन्तोष खत्रीको प्रहार बाहिरिएसँगै फ्रेन्चले मनाङसँग हार बिहोर्यो। 6औं चरणसम्म अपराजित मनाङको तालिकामा 14 अङ्क भएको छ। 12औं स्थानको फ्रेन्चको भने 4 अङ्क छ। एपीएफका सोनाम सार्की र नेपाल प्रहरीका भूपेन्द्र थापा वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको फाइनल प्रवेश गरेका छन्। दुवै खेलाडीले पुरुषको 63.5 किलो तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रको हलमा सोनामले बागमती प्रदेशका सागर दर्जीलाई पराजित गरे। भूपेन्द्रले सुदूरपश्चिम प्रदेशका महेन्द्र चन्दलाई हराए। 51 केजीमा बागमतीका रविन थापाले मध्य प्रदेशका लक्ष्मण राई तथा एपीएफका आशा तामाङले कोशी प्रदेशका फुङलाङ काम्बाङलाई हराउँदै फाइनल पुगे। 57 केजीमा बागमतीका सुलभ मालीले प्रहरीका शम्भु राजवंशी र कोशीका सुरेन्द्र राईले सुदूरपश्चिमका रामबहादुर थापालाई पराजित गरे। 71 केजीमा सुदूरपश्चिमका भरत चन्द, कोशीका प्रशान्त दाहाल फाइनल पुगे। 80 केजीतर्फ लुम्बिनीका हेमराज रावल र बागमतीका मनोज तामाङ फाइनल पुग्दा 92 केजीमा एपीएफका रविन नेपाल र बागमतीका उमङ महर्जनले फाइनलमा स्थान सुरक्षित गरे। महिला 50 केजीमा बागमतीकी सुषमा तामाङले कर्णालीकी तेजीमाया गुरुङलाई हराउँदै फाइनलमा स्थान बनाइन्। मधेसकी अस्मिता दुवालले यही तौल समूहबाट फाइनलमा स्थान बनाउँदा 54 केजीमा बागमतीकी अञ्जली तेली, एपीएफकी सञ्जुमाया थिङ फाइनल पुगे। 57 केजीमा प्रहरीकी निशा तामाङ, बागमतीकी पेमा शेर्पा, 60 केजीमा बागमतीकी हेमा राई, एपीएफकी सङ्गीता सुनवार, 66 केजीमा एपीएफकी विनिता थापा मगर, बागमतीकी निस्मा गुरुङ तथा 75 केजीमा कोशीकी त्रिषा जबेगु र एपीएफकी सरस्वती राणा मगर फाइनल पुगेका छन्। नेपालले महिला फुटबलको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन थालेको 4 दशक भयो, तर निरन्तर सहभागी हुन थालेको भने सन् 2010 यता मात्रै हो। अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमनपछि नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आएको थियो। 2023 को फिफा विश्वकपमा कोटा थपिएकोले नेपालले पनि विश्वकप खेल्न सक्ने आंकलन थियो, तर दक्षिण एसियामै खुम्चिएको नेपाललाई हराउँदै बलियो भियतनामले विश्वकप कति टाढा छ भनेर प्रश्न पारिदिएको छ। सन् 2019 मा टोकियो ओलम्पिकको छनौटमा नेपाली महिला फुटबल टोली दोस्रो चरणमा प्रवेश गरेको थियो। त्यतिबेला नेपालले फिफा वरियतामा 44औं स्थान माथि रहेको म्यानमारलाई मात्र नभई दक्षिण एसियाका अब्बल मानिएका भारत र बंगलादेशलाई बराबरीमा रोक्दै अघिल्लो चरणको यात्रा तय गरेको थियो। दोस्रो चरणमा भने नेपालको प्रदर्शन राम्रो रहन सकेन। त्यतिबेला निरु थापा, सावित्रा भण्डारी, अनिता बस्नेत जस्ता अब्बल खेलाडीको वर्चस्व रहेको महिला टिमलाई राम्रो प्रशिक्षण, पर्याप्त एक्सपोजर र सुविधा थिएन। त्यही कारण नेपालका लागि विश्वकप, ओलम्पिक जस्ता ठूला प्रतियोगिता सपनामा सीमित भए र दक्षिण एसियामै खुम्चिनु पर्यो। अझ यसपटक त विश्वकपमा छनौट भइसकेको भियतनामले पनि नेपालको स्तर छर्लङ्ग बनाइदियो। अनि म्यानमार पछाडि अलिकति कम्पिटिटिभ ओपोनेन्ट भनेको हामीले भियतनाम पायौँ। भियतनामसँग खेल्नुभन्दा अगाडिको जति पनि अब हामीले चाहिँ वर्कआउट गऱ्यौँ त्यति बेला चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ र उनीहरूको ऱ्याङ्किङ वाइज हेर्ने हो भने उनीहरूको लेभलको कुनै टिमसँग हामीले फ्रेन्डली म्याचेसहरू खेलेको भए चाहिँ हामीले केही हदसम्म हाम्रो गेम सुधार्न सक्यौँ होला। कुनै पनि प्रतियोगितामा राम्रो नतिजा ल्याउने हो भने आफूभन्दा बलिया टोलीसँग अभ्यास गरिन्छ। प्रशिक्षक, पूर्वाधार लगायतमा लगानी बढाउनु पनि उत्तिकै आवश्यक मानिन्छ। तर नेपाली महिला फुटबल टोलीको हकमा सम्भावना भएर पनि यो कहिले लागू भएन। 5 पटकसम्म साफ च्याम्पियनसिपको उपविजेता बनेको नेपालले आफ्नो स्तर सुधार्न सकेन। बरु बंगलादेश, भुटान जस्ता देश निकै अघि बढिसकेका छन्। मेरो ब्याचबाट आइरहेको प्लेयरहरू चाहिँ आजसम्म स्ट्रगल गर्दाखेरि त्यही हो, साउथ रिजनदेखि हामीले माथि उठेर हेर्दैनौँ अनि मात्रै जब साउथ रिजनको गेम साफ च्याम्पियनसिप आयो र आइसके पछाडि हाम्रो भिजन माथिल्लो भिजन भएको साफ जित्छ त। साफकै भिजन भयो भने त साफमै अल्झिरह्यो भने त हामीले त कुनै पनि टुर्नामेन्टहरू, कुनै पनि टाइटलहरू जित्न सक्दैनौँ। खेलाडीको प्रदर्शन र एसियाली छनौट आधार मान्ने हो भने पुरुषभन्दा महिला टिमको विश्वकप छनौटको बाटो सहज देखिन्छ। तर इन्फाले महिला फुटबलको संरचनालाई कहिले पनि गम्भीर रूपमा लिएन। यसपटक पनि नेपालका लागि दोस्रो चरणमा पुग्ने राम्रो अवसर थियो, तर घरेलु मैदानमा भएको ओलम्पिक छनौटका लागि नेपालले मात्रै 1 महिना तयारी गर्यो, जुन भियतनाम जस्तो टिमसँग खेल्न पर्याप्त भएन। यदि हामी ग्रो गर्नु छ भने चाहिँ अलिकति
यस्तै अब हामीले त एसियाना कन्ट्रीको नेसनहरूसँग चाहिँ महिला फुटबलको टिमलाई चाहिँ म्याक्सिमम चाहिँ खेलाउनु पर्ने म्याचहरू खेलाउनु पर्ने जस्तो मैले अब मैले बटुलेको। राष्ट्रिय टिम राम्रो हुन घरेलु संरचना बलियो हुनुपर्छ, तर नेपालमा महिला फुटबलको घरेलु प्रतियोगिता शून्य प्राय छ, न त खेलाडीले एक्सपोजर पाउँछन्। अब पनि महिला फुटबललाई सहभागितामा मात्रै सीमित बनाउने हो भने नेपाललाई दक्षिण एसियामा कमजोर मानिने देशले नै नउछिन्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।